स्कुटीमा चढेर पहिला ब्रेकहरू साइलेन्टहरू राम्रोसँग चेक गर्ने एक्सिलेटर राम्रोसँग चेक गर्ने अनि सुरु गर्ने फर्स्टमा एट फिगर हाम्रो एक राउन्ड आधा हुनुपर्ने हुन्छ जतिसक्दो स्लो चलाउने बाइकको र स्कुटीको सेम प्याटर्न हो हाम्रो यहाँ ठुलो भर्याङको यातायातको ट्रायल चाहिँ हाम्रो यहाँ गुर्जुधारामा हुन्छ गुर्जुधारामा चाहिँ यो प्लेजर स्कुटी ट्रायल दिने हो र हिरो स्प्लेन्डर बाइकले ट्रायल दिने हो बाइकमा चाहिँ एक राउन्ड आधा हेड गरेर निस्किने हेडबाट निस्किसकेपछि हाम्रो स्ट्रेट प्याङ्क सबैलाई साइलेटको चाहिँ अलिक कन्फ्युजन हुन्छ यो स्ट्रेट प्याङ्क सकिन लागेपछि बाल्ने है साइलेट ठ्याक्क हाम्रो युटर्न भयो युटर्नको यता लास्ट पोल राखेको हुन्छ पोलसम्म साइलेट बल्नै पर्ने हुन्छ हो अब रेड र यल्लो बल्दाखेरि चाहिँ हेर्नु है रेड र यल्लो बल्दाखेरि चाहिँ ठ्याक्क यो पोलबाट बाहिर अनि यो जेब्रा क्रसिङको बिचमा यसरी रोकेको हुनुपर्छ है पोलमा र भित्र बाहिर हुनुहुँदैन ग्रिन नबलेसम्म रोकिराख्ने रेड र यल्लोमा दुइटैमा रोक्ने त्यसपछि ग्रिन बलेसी सरेर जाने जेब्रा क्रसिङ छोइसकेपछि चाहिँ रेड बले पनि यल्लो बले पनि रोक्न पाइँदैन तर ग्रिनमा छोएको हुनु पर्यो जस्तो स्पिड ब्रेकरमा धेरै उफ्रिन भएन स्कुटी या बाइक धेरै उफ्रियो भने फेल गरिदिन्छ उकालोमा चाहिँ दुई धर्कोको बिचमा रोक्नुपर्ने हुन्छ है अलिकति तलमाथि भएर केही फरक पर्दैन तर ठ्याक्क बिचमा हुनु पर्यो लोडो ट्राफिकले जा भने चाहिँ मात्रै जाने त्यसो ओह्रालोमा अब ट्राफिकले दुईवटा ढाकको बिचमा रोकेको छ कि छैन नहेरेसम्म रोकिराख्ने र जा भनेपछि मात्र जाने लजाऊ लगेर यहाँ तल पार्किङ गरिदिने पास